हेलो साथीहरु, गुड मर्निङ, नमस्ते। तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। आज पुनः म एउटा नयाँ साइडमा आएको छु। पहिलाको साइड सकिएर अहिले नयाँ साइडमा आएको छु। यो क्युडिएसबिजी साइड रहेको छ। यो ठाउँ रहेको छ सिमसिमा है। यहाँनेरि ग्रेडरकै कामले आएको हो, ग्रेडर चलाउनलाई। अब अहिलेको बाहिरको नजारा हेर्न सक्नुहुन्छ। बाहिर पुरा मेघ लागेको छ हैन। बिहान बिहानै पुरा पानी पर्ला जस्तो भएको छ। यो गाउँ हो है, कतरीहरूको गाउँ भनौँ। अब यहाँ बस्ती, गाउँ बस्ती टाइपको मान्छे उ छ। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ उतातिर चारैतिर बाटोघाटो प्लस हुन्छ। उतातिर समुद्र एरिया रहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू है। यो मेसिन रहेको छ मैले चलाइराख्ने। हाम्रो काम भनेको यो बाटोको काम हो। यो पहिलाको बाटोलाई अलिकति अपग्रेड गरेर फेरि पुनः राम्ररी बनाउने काम भइरहेछ। पुरानो बाटोलाई खनेर फेरि नयाँ बाटो बनाउने काम भइरहेछ। यो मेरो मेसिन रहेको छ, हेर्न सक्नुहुन्छ। यो ग्रेडर कमात्सुको हो, 705 मोडल जिटी। अनि त्यसै गरी यहाँको काम गराइ पनि ठिकै छ। आज साइडको पहिलो दिन एकदमै रमाइलो पनि भयो, काम पनि हुँदैछ। अलिअलि सुरुवातमा अलिअलि काम गरिँदैछ। बाटो काम यही हो, हेर्न सक्नुहुन्छ साथीहरू। र तपाईहरु मेरो यो ब्लगलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज लाइक शेयर कमेन्ट पनि गरिदिनुस् र मेरो आइडीलाई फलो गरिदिनुस्, सपोर्ट गरिदिनुस् है। एकअर्कालाई सपोर्ट गर्ने त हो नि। त्यसै गरी म अब हेर्न सक्नुहुन्छ, म तपाईलाई मेसिनको भित्री इन्टेरियर इन्टेरियरलाई देखाउन गइरहेको छु। इन्टेरियर मजाले यस्तो रहेको छ ठाउँ। यस्तो छ साथीहरू, काम गराइ परदेशमा गर्नुपर्छ। ठाउँ पनि राम्रो र रमाइलो रहेको छ। आज पानी पर्ला जस्तो छ देखाएको छ, सायद पानी पर्छ होला। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनुस्। तपाईको पछाडिको भ्यू समुद्रको एरिया छ। अन्त समुद्र रहेको छ, हेर्नुस् पुरै समुद्र हो। समुद्र छेउमा काम गर्न जोडिएको रहेछ मेरो। समुद्र सतह छेउमा काम गरिरहेको छु है साथीहरू। हेर्नुस् र तपाईहरुको दिन के कस्तो गरी बित्दैछ आजभोलि। आशा छ राम्रै गरी बित्दै होला। यति भन्दै छोटो मिठो ब्लगबाट बिदा हुन चाहन्छु। हस्त, थ्याङ्क यू, बाइ बाइ, हेभ अ नाइस डे।